Hello guys and welcome back to this video, and today I am going to tell you multiplication rule को बारेमा भन्न गइरहेको छु। यो भन्दा अगाडि मैले तपाईलाई एडिसन रुल भनेको थिएँ। अब के हुन्छ भनेपछि एडिसन रुलमा के पढे थियो हामीले म्युचुअली इन्क्लुसिभ म्युचुअली एक्सक्लुसिभ पढेको थिएँ अनि हैन। अनि एडिसन अनि यो मल्टिप्लिकेसन रुल कस्तो सिचुएसनमा युज हुन्छ भने जब हैन दुईटा सिचुएसन दिएको हुन्छ, दुईटा कि त दुईटा भन्दा बढी हैन सिचुएसन दिएको हुन्छ के, जस्तै प्रोबेबिलिटी अफ हार्ड और के भनिन्छ, जस्तै एडिसनमा के प्रोबेबिलिटी अफ हार्ड एन्ड के रे यहाँतिर के भन्दैछ यो के हो, सपोज यो किङ है, यो हार्ट और किङ भनेछ, सपोज प्रोबेबिलिटी अफ किङ और क्वीन यस्तो सोधेछ कि यहाँतिर। अब के दिएछ सिचुएसन कतिवटा दिएछ, यहाँ दुईटा सिचुएसन दिएको छ नि त, हार्ट अनि किङ अनि क्वीन। अब यस्तो हुन्छ यसलाई हैन, यो भन्दा नि धेरै दिन सक्छ कि, जस्तै और लाएर है अनि अर्को कुनै सिचुएसन दिन सक्छ, जस्तै हार्ट किङ एन्ड डायमन्ड को सोध्छ के, यसरी डायमन्ड और यहाँतिर किङ और क्वीन और जति पनि सिचुएसन सोध्न सक्छ है, दुईटा कि त दुईटा भन्दा बढी हुनु पर्यो के। अनि यहाँतिर सपोज हैन स्पेड छ है, यसरी सोध्छ के है। यहाँतिर हेर्ने अब के छ भने एडिसनमा के हुन्थ्यो भने कि त हार्ट कि त किङ कि त डायमन्ड है, कि त अब यो यसको मात्रै सोध्न सक्छ कि त हार्ट कि त किङ है। यहाँतिर अब जस के छ भने जति नै सिचुएसन दिन्छ नि त्यसमा के है कि त त्यो कि त त्यो कि त त्यो भने के। अब हैन यसमा चाहिँ नि के छ भनेपछि सँगै चाहिँ नि छैन के, सँगै यहाँ दुईटा कुरालाई हैन एकैचोटी चाहिँ नि यहाँतिर जस एकैचोटी चाहिँ नि हुँदैन के यहाँतिर, कि त जस एकचोटी जस कुनै दुईटा सिचुएसन भयो हैन एकैचोटीमा के। अब जस्तै एकैचोटीमा भन्नाले नि सरी है, मैले के भन्न खोजेँ भने जस्तै एकचोटीमा हैन तास झिक्यो है, त्यसमा हैन दुईटा सिचुएसन दिन्छ कि त हार्ट आउने कि त त्यो आउने के, कि त हार्ट आउने कि त किङ आउने सिचुएसन दिएछ के। त्यो दुईटामा हैन कि त हार्ट आउने कि त किङ आउने, त्यो दुईटामा एउटा हो के, एउटा सिचुएसन आउने है, कि त डायमन्ड आउने, यसरी नै धेरै सिचुएसन दिएको हुन्छ है। अनि यस्तोमा चाहिँ नि हामी अरमा चाहिँ नि के एडिसन युज गर्छ के, प्लस युज गर्छ के हामी, यहाँ जुन एडिसन छ नि यो एडिसन युज गर्छ के। अनि हामीले जुन यो मल्टिप्लिकेसनमा रुलमा चाहिँ नि के छ भनेपछि एन्ड युज हुन्छ के। एन्ड भनेको कस्तो भनेपछि जस्तै दुईटा कि त दुईटा भन्दा बढी सिचुएसन के, अब सँगै भएको छ के, सँगै भएको छ भन्नाले नि कसरी भनेपछि म यहाँ डिस्क्राइब गर्छु। अक्युरेन्स अफ वान जस्तै डिपेन्डेन्ट हैन, अक्युरेन्स अफ वान इभेन्ट हैन, जस्तै मल्टिप्लिकेसन रुलमा कस्तो हुन्छ भनेपछि डिपेन्डेन्ट हुन्छ एउटा इन्डिपेन्डेन्ट हुन्छ है। यो दुईटैमा हैन एन्ड युज हुन्छ के है। कसरी युज हुन्छ हैन, जस्तै अब हैन सिचुएसन दिन्छ के है, दुईटा कि त दुईटा भन्दा बढी हुन्छ के। अब एन्ड भनेको के हो भनेपछि एन्ड भनेको ए एन्ड बी एन्ड सी भनेको के भने ए पनि आउनुपर्छ, बी नि आउनुपर्छ, सी नि आउनुपर्छ के है। यस जस्तै अब इभेन्ट ए भयो हैन, इभेन्ट ए पहिला भयो, इभेन्ट बी फेरि त्यो पछि भयो, अनि इभेन्ट सी त्यो पछि भयो है। अब एन्ड भनेको के भनेपछि यो सँगैको, अब सँगै यो डिफ्रेन्ट जुन सिचुएसन इभेन्ट भएको छ नि, इभेन्ट ए डिफ्रेन्ट सिचुएसन भएको छ, इभेन्ट बी डिफ्रेन्ट सिचुएसन, इभेन्ट सी त्यो पछि सिचुएसन भएको छ नि, त्यो जति पनि सिचुएसन हैन एकपछि एक हुन्छ नि, त्यो सबैको हैन सँगै निकाल्दा के हामीले हैन त्यस्तो बेला के एन्ड भन्छ के। एन्ड हैन एन्ड आयो भने के मल्टिप्लिकेसन युज गर्ने के, अब और आयो भने के एडिसन युज गर्ने के। अब यसरी सिचुएसन जति पनि दिन सक्छ के यहाँतिर है। अब हेरौँ है, यहाँतिर हेरौँ मल्टिप्लिकेसन रुलमा के हुन्छ, एउटा डिपेन्डेन्ट हुन्छ, एउटा चाहिँ नि इन्डिपेन्डेन्ट हुन्छ के। अब डिपेन्डेन्टमा के भनेपछि विदाउट रिप्लेसमेन्ट के, विदाउट रिप्लेसमेन्ट हुन्छ। अनि हैन इन्डिपेन्डेन्टमा चाहिँ विथ रिप्लेसमेन्ट हुन्छ है। विदाउट रिप्लेसमेन्ट कस्तो हो यताउता म बिस्तारै भन्छु। यहाँतिर के भनेछ भने जुन इभेन्ट ए हुन्छ नि, इभेन्ट डिपेन्डेन्टमा चाहिँ नि हैन विदाउट रिप्लेसमेन्टमा चाहिँ नि इभेन्ट ए भयो भने इभेन्ट बीलाई इफेक्ट गर्छ के है। इभेन्ट सी भयो भने हैन इभेन्ट ए अनि बीले इफेक्ट गर्छ के
है, कसलाई सीलाई गर्छ। अनि डीलाई चाहिँ के एबीसीले इफेक्ट गर्छ कि इभेन्ट एबी, इभेन्ट ए, इभेन्ट बी, इभेन्ट सीलाई, इभेन्ट ईले चाहिँ इभेन्ट ए, इभेन्ट बी, इभेन्ट सीलाई इफेक्ट गर्छ है। अब इन्डिपेन्डेन्ट रुलमा चाहिँ नि इन्डिपेन्डेन्ट इभेन्टमा चाहिँ कस्तो हुन्छ नि विथ रिप्लेसमेन्ट के है, विथ रिप्लेसमेन्ट होइन, विदाउट रिप्लेसमेन्ट। अनि विथ रिप्लेसमेन्ट के भने विदाउट रिप्लेसमेन्ट भनेको चाहिँ नि होइन केही कुरा तपाईँले झिक्यो अनि त्यसलाई फिर्ता त्यो ठाउँमा राखेन के है, केही न केही इफेक्ट त हुन्छ नि त नि। केही कुरा झिक्यो जस्तै तपाईँको 100 रुपियाँ तपाईँसँग छ अनि हरायो होइन, अनि तपाईँले फिर्ता आएन भने केही इफेक्ट भयो नि त नि। त्यो भनेको तपाईँसँग के रिप्लेस भएन कि त्यो 100 रुपियाँ होइन। अनि जस्तै इन्डिपेन्डेन्ट इभेन्टमा के हुन्छ नि रिप्लेस भयो, जस्तै तपाईँको 100 रुपियाँ हरायो अनि तपाईँले फेरि फिर्ता 100 रुपियाँ पायो। त्यो भनेको तपाईँको हराएको पैसा फेरि फिर्ता आयो नि त, हराएको कुरा फेरि रिप्लेस भयो नि त नि, केले 100 रुपियाँ रिप्लेस भयो नि त नि। त्यो भनेको रिप्लेस हो क्या, त्यस्तोमा चाहिँ इन्डिपेन्डेन्ट हो क्या, इन्डिपेन्डेन्ट इभेन्ट भन्छ कि। अब होइन, अब जस के हुन्छ म तपाईँलाई बिस्तारै सम्झाउँछु। यो भनेको यस्तो है, इन्डिपेन्डेन्ट इभेन्टमा चाहिँ होइन एकअर्कामाथि डिपेन्डेन्ट हुँदैन कि, इभेन्ट ए इभेन्ट बी माथि डिपेन्ड हुँदैन, इभेन्ट सी इभेन्ट बी माथि डिपेन्ड हुँदैन कि, एकअर्कामाथि डिपेन्ड हुँदैन कि, बुझ्नुभयो होला नि तपाईँले। अनि यसको फर्मुला के हो, यसको फर्मुला के हो यहाँ म तपाईँलाई भन्छु है। यहाँतिर अब हेर्नुहोस् है, फर्मुला चाहिँ नि होइन इन्डिपेन्डेन्टको फर्मुला चाहिँ के हुन्छ भनेपछि इन्डिपेन्डेन्टको फर्मुला चाहिँ नि यो हुन्छ है, यो हुन्छ होइन, यो हुन्छ है। इन्डिपेन्डेन्टको फर्मुला चाहिँ नि त्यो हुन्छ। अनि डिपेन्डेन्टको फर्मुला चाहिँ नि होइन तपाईँले इन्डिपेन्डेन्टको फर्मुला चाहिँ नि यो हुन्छ। अनि डिपेन्डेन्टको फर्मुला चाहिँ के हुन्छ भनेपछि होइन, अनि डिपेन्डेन्टको फर्मुला चाहिँ नि होइन खै यो हुन्छ कि है, डिपेन्डेन्टको फर्मुला के। अब यो दुईटै फर्मुला अब इन्टु छ यहाँतिर पनि छ अब होइन, तर यो छ नि प्रोबेबिलिटी अफ बी स्ल्यास ए छ नि, यो चाहिँ नि होइन इन्डिपेन्डेन्ट केसमा चाहिँ नि के हुन्छ भनेपछि खै कता गयो, इन्डिपेन्डेन्ट केसमा चाहिँ नि होइन इक्वल टु बी हुन्छ कि। अनि भाइस भर्सा के, भाइस भर्सा होइन, सपोज यहाँ ए छ भने बी, यहाँ बी छ भने ए हुन्छ, यहाँ ए छ इभेन्ट ए भएको छ भने यहाँ बी हुन्छ, बी इभेन्ट भएको छ भने यहाँ ए हुन्छ क्या, यहाँ इभेन्ट ए भएको छ भने यहाँ बी हुन्छ, बी इभेन्ट भएको छ भने ए हुन्छ कि। अब जुन मैले भनेको थिएँ नि तपाईँलाई, अब म बिस्तारै एउटा इक्जाम्पलमा सम्झाउँछु है तपाईँलाई। जस्तै यहाँ हेर्नुहोस् है तपाईँले, अब होप कि तपाईँले बुझ्नुभयो होला है। यो भनेको टु क्यालकुलेट द प्रोबेबिलिटी अफ होइन बोथ इभेन्ट कि त त्योभन्दा बढी के है, सँगै इभेन्ट हुन्छ नि जुन है, त्यसलाई एन्ड भनेको अब कुनै कुरा के अब पछि अब जति पनि इभेन्ट हुन्छ नि एकपछि एक होइन, अब सँगैको निकाल्नु पऱ्यो कि फेरि त्यो सबैको होइन प्रोबेबिलिटीमा है एकैचोटि होइन, सँगै क्यालकुलेसन एन्सर निकाल्नु पऱ्यो कि है, त्यस्तो हुन्छ क्या यहाँतिर। सो यहाँतिर अब हेर्ने जस्तै अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई सम्झाउँछु है। विदाउट रिप्लेसमेन्टमा कस्तो हुन्छ भने सपोज यहाँतिर होइन, यहाँतिर इभेन्ट ए छ है, इभेन्ट ए छ है, इभेन्ट एमा कति 4वटा छन् त नि, 1 2 3 4वटा बल छ होइन। अनि होइन अब के भयो भने इभेन्ट एमा के विदाउट रिप्लेसमेन्टको बारेमा भन्दैछु है मैले। अब एउटा कुरा झिक्यो, विदाउट रिप्लेसमेन्ट भनेको के हो भने डिपेन्डेन्ट इभेन्ट हो कि, डिपेन्डेन्ट इभेन्ट। अब हेर्ने, अब मैले जुन भनेको थिएँ नि यो डिपेन्डेन्ट इभेन्ट किन भन्छ भने अब एउटा कुरा झिक्यो अनि यहाँतिर अब होइन बीमा यो जस घट्यो नि त नि, कति घट्यो, एउटा घट्यो नि त नि। अब एउटा कुरा झिक्यो होइन, जस्तै 4वटामा एउटा कुरा झिक्यो माइनस गर्यो भने कति बच्यो 3 भयो। त्यो भने के को अब इभेन्ट बीलाई इफेक्ट पार्यो नि त नि त्यसले है। अब इभेन्ट बीको कति 3 हुन्छ नि त नि है। अब फेरि यसमा फेरि हेर्ने यहाँतिर यसरी हुन्छ नि, यो इफेक्ट भयो भने चाहिँ जुन इफेक्ट भन्ने कुरा हुन्छ नि यहाँतिर है, इफेक्ट भयो। सो बी कसरी डिपेन्डेन्ट भयो, एमा डिपेन्ड भयो के, कसरी भयो एले जुन यो छ नि एउटा बल झिकेपछि यहाँ बीमा इफेक्ट भयो होइन, बीको एन्सर जुन 3वटा आएको थियो नि त्यो केमा डिपेन्ड भयो, अब एमा डिपेन्ड भयो नि त। कसरी भयो भन्दा किनभने एमा एउटा कुरा इफेक्ट भएको छ, एउटा कुरा निकालेछ अनि होइन रिप्लेस गरेको छैन के त्यो कुरालाई। सो यसरी हुन्छ क्या। अनि योलाई के अब जस्तै होइन यहाँतिर अब
यहाँतिर यस्तो छ है। अब विथ रिप्लेसमेन्टमा चाहिँ नि कस्तो हुन्छ भनेपछि है, विथ रिप्लेसमेन्टमा चाहिँ नि होइन, विथ रिप्लेसमेन्टमा चाहिँ नि कस्तो हुन्छ भने यहाँतिर हेर्नुहोस् है, जस्तै यहाँतिर होइन इभेन्ट ए छ, इभेन्ट बी छ है। इभेन्ट एमा कति 4 वटा छ होइन बल, अनि इभेन्ट बीमा 4 वटा छ होइन। अब यो बल निकाल्यो फेरि फिर्ता राख्यो के, अनि इभेन्ट बीलाई केही इफेक्ट हुन्छ त हुँदैन होइन। इभेन्ट बीलाई किन केही इफेक्ट हुँदैन, जुन बल निकालेको थियो त्यो फेरि फिर्ता राख्यो भने 4 वटा पहिला थियो, अनि 4 वटामा के जस्तै 4 वटा पहिला थियो त्यसमा एउटा निकाल्यो है, अब त्यसलाई फिर्ता राख्यो होइन, कति 3टा बच्यो हुन्छ नि है। 3टा एउटा 4 वटा थियो त्यसमा एउटा माइनस गर्यो, कति एउटा निकाल्यो बल, अनि फेरि 3टा बच्यो, 3टामा फेरि फिर्ता राख्यो कि त्यो 4 वटा भयो कि है यहाँतिर। सो हाम्रो इभेन्ट पहिला यो थियो होइन, इभेन्ट। सो हाम्रो यो चाहिँ इभेन्ट थियो, इभेन्ट के अरे ए मानौँ है, इभेन्ट ए मानौँ योलाई होइन। अब यो जुन हाम्रो इभेन्ट ए छ नि, यो इभेन्ट ए होइन, इभेन्ट एमा के भयो भन्दा के यहाँतिर फेरि इभेन्ट ए पछि हाम्रो के भयो, इभेन्ट बी भयो कि। इभेन्ट बीमा के भयो भन्दा होइन, जस्तै फेरि के 4 वटा थियो, 4 वटा होइन फिर्ता राखेपछि त 4 वटा बच्यो नि त नि। यो 4 वटा अब के भयो भन्दा इभेन्ट बीको हेरौँ के, इभेन्ट बीमा के भयो भन्दा 4 वटामा फेरि के भयो भन्दा जुन यो थियो नि यो विथ रिप्लेसमेन्टको है, यो विथ रिप्लेसमेन्टको है। अब 4 वटामा बी के भयो भन्दा जस्तै क्या 4 वटामा के एउटा झिक्यो होइन, यहाँतिर 4 है, जस्तै 4 वटामा एउटा झिक्यो कि फेरि -1 भयो, 3 बच्यो होइन, -1 यो 4 है, यो 4मा -1 गर्यो कति भयो 3 बच्यो। 3मा फेरि किनभने 4मा एउटा झिक्यो भने त नि एउटा घट्यो, 3टा बच्यो, 3टामा फेरि के फेरि त्यो कुरा जुन झिकेको त्यो फिर्ता गयो, फेरि एड भयो, फेरि 4 आउँछ क्या यहाँतिर। सो अब होइन इभेन्ट बीको यस्तो भयो। अब इभेन्ट सीको के हुन्छ भनेपछि होइन, जस्तै इभेन्ट सीको हेरौँ है, इभेन्ट सीको के भयो भन्दा फेरि के जुन रिप्लेस गरेको थियो नि 4 वटा, अब 4 वटा भयो भने त नि इभेन्ट सीको कति, इभेन्ट ए को 4 वटा छ, निकाल्यो हाल्यो, फेरि बीको पनि 4 वटा नै भयो। अब बीको नि फेरि निकाल्यो अनि हाल्यो होइन। अब इभेन्ट सीको निकाल्दाखेरि अब 4 वटामा जस आउन जस टोटल पोसिबल आउटकम्स चाहिँ नि कति सरी टोटल फेभरेबल आउटकम्स 4 वटा हुन्छ नि त नि, किनभने 4 वटामा एउटा झिक्यो होइन, झिकेको थियो नि त नि बीको होइन, अनि फेरि फिर्ता राख्यो, 3टा बच्यो है, 3टा बच्यो, अनि 3टामा फेरि जुन कुरा झिकेको थियो त्यो फिर्ता राख्यो होइन। यहाँतिर 1 + 1 भयो नि त नि =4 होइन। 4 वटामा एउटा झिक्यो अनि 3टा बच्यो, 3टामा फेरि के फेरि त्यो होइन फिर्ता राख्यो के त्यो कुरा है, त्यो बल के जुन यहाँतिर 4 वटा बल थियो नि। सो कति बच्यो 4 वटा बच्यो होइन। सो यो भनेको के भने चाहिँ हाम्रो इभेन्ट सी हो के है। सो यसरी हुन्छ है इभेन्ट सी। अब यसैले होइन अब सपोज भन्यो होइन, यहाँतिर सपोज के भन्यो भन्दा यहाँतिर हेर्नुहोस् 4 वटा बल छ है, एउटा 2टा 3टा 4 वटा बल छ है, 4 वटा बल छ, टोटल 4 वटा बल छ। अनि हामीले के भने प्रोबेबिलिटी अफ 3टा प्रोबेबिलिटी निकाल्ने क्या होइन, के आउने रेड बल आउने कि, जस्तै रेड बल एउटा, ब्लू बल एउटा, व्हाइट बल एउटा, पिङ्क बल एउटा छ है। सो 3 चोटि रेड बल आउने चान्सेस कतिवटा हुन्छ है, हामीले अब यहाँतिर हेर्ने यो फर्मुलामा युज गर्ने कि खै कता गयो यो जुन फर्मुला भयो नि, हाम्रो यहाँतिर 2टा इभेन्ट छ नि त नि, यहाँतिर अब 3टा इभेन्ट छ नि त नि, 3टा इभेन्ट। सो हाम्रो के भयो भन्दा जस्तै यहाँ ए इन्टरसेक्सन बी थियो नि त नि, अब यहाँ के हुन्छ भनेपछि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, जति इभेन्टको सोध्छ त्यति नै होइन हामीले यसरी क्यालकुलेट गर्ने है। सो यहाँतिर के हुन्छ है, अब हेर्ने यसैको है यही कुराको हेर्ने, यही एक्जाम्पलको भनिरहेको छु मैले। यहाँतिर अब R1 × R2 × R3 हाम्रो टोटल पोसिबल आउटकम्स कतिवटा छ है, टोटल पोसिबल आउटकम्स कतिवटा 4 वटा छन् त नि है। हामीले यो फर्मुलामा युज गर्ने के प्रोबेबिलिटी अफ इभेन्ट = टोटल फेभरेबल आउटकम्स डिभाइड बाई टोटल पोसिबल आउटकम्स। यो हामीले लुडो डाइस केमा डाइस अनि कार्ड अनि एउटा कोइन टस गर्दा त्यो प्रोबेबिलिटी निकाल्थ्यो नि, त्यही फर्मुला हामीले जहाँ पनि युज त्यही एउटै फर्मुला युज हुन्छ है। जस्तै यहाँतिर इभेन्ट के हो हाम्रो रेड बल आउने कतिवटा इभेन्ट छ, यहाँ एउटा 2टा 3टा छ नि त नि, 3टा इभेन्ट छ भने हामीले 3 चोटि होइन बल निकाल्ने हाल्ने निकाल्ने हाल्ने जस 3टा अटेम्प्ट भएको छ कि बुझ्नुहोस् न
यो जे कुराको पनि आउन सक्छ है, कार्डको पनि हुनसक्छ, चाहे होइन डाइसको यताउता हामीलाई एसिड निकाल भन्न सक्छ, तर हामीले यहाँतिर के जेको नि निकाल भन्न सक्छ, तर हामीले यहाँतिर बलको हेर्ने हो कि। अब हेर्ने यहाँतिर टोटल कतिवटा छ, टोटल 4वटा होइन, टोटल पोसिबल आउटकम्स कति 4वटा छ, 4वटामा कति होइन रेड आउने एकचोटि आउने चान्सेस कति छ, एकचोटि छ नि, किनभने रेड बल एउटा मात्रै छ नि त। टोटल फेभरेबल आउटकम्स कतिवटा छ हाम्रो रेड, टोटल फेभरेबल आउटकम्स के एकचोटि छ नि त नि है। टोटल पोसिबल आउटकम्स कतिवटा छ, 4वटा छ, 1 2 3 4वटा। अनि कतिचोटि भएको छ यो, 3चोटि होइन, R1 R2 R3 3चोटि भएको छ है। अब यहाँ हेर्ने यो चाहिँ नि के को भनेको त्यहाँ विथ रिप्लेसमेन्ट के है। जस्तै 4वटा बल निकाल्यो, 4वटा बल छ, त्यसमा एउटा झिक्यो अनि फेरि फिर्ता राख्यो होइन। अब केही इफेक्ट भयो, भएन नि त नि, 4वटै बल छ है। अब होइन, अब बीमा हेर्ने, बीमा फेरि निकाल्यो अनि फिर्ता राख्यो, केही इफेक्ट भयो, 4वटै बल छ है। अनि के सी इभेन्टमा हेऱ्यो, केही कुरा निकाल्यो होइन, फेरि फिर्ता राख्यो, 4वटै बल छ है, निकाल्यो हाल्यो होइन, 4वटा बल छ है। अब यहाँतिर के छ भने रेडको हेर्ने के, रेडको अब एउटा बल निकाल्यो अनि हाल्यो, फिर्ता राख्यो। बीको अब एउटै बल थियो अनि त्यही एउटै बललाई निकाल्ने फिर्ता राख्ने। सीमा फेरि 3चोटि के इभेन्ट ए, इभेन्ट बी, इभेन्ट सी छ नि त, R1 R2 R3 छ नि त नि। सो यसमा निकाल्ने हाल्ने गऱ्यो भने केही फरक पर्छ त पर्दैन होइन। अब हामीलाई कति मल्टिप्लिकेसनमा के इभेन्ट ए, इभेन्ट बी, इभेन्ट सी होइन, यहाँतिर जति पनि इभेन्ट हुन्छ नि, त्यो इभेन्ट एकपछि एक इभेन्ट हुन्छ नि, अनि त्यो एकपछि एक इभेन्ट जति पनि हुन्छ नि, अब तिनीहरू सबैको सँगै के डिफ्रेन्ट इभेन्ट हुन्छ नि, त्यो सँगैको हामीलाई होइन यहाँतिर प्रोबेबिलिटी निकाल्नु पर्यो भने के हामीले इन्टु गर्ने के, मल्टिप्लाई गर्ने के, अनि विदाउट रिप्लेसमेन्टमा नि के मल्टिप्लाई गर्ने के है। होप कि तपाईँले यहाँ बुझ्नुभयो होला है यो एक्जाम्पलमा। अनि जस्तै म तपाईँले यो भन्छु यहाँतिर, अब जस्तै यही विदाउट रिप्लेसमेन्टको म क्यालकुलेसन गरौँ है। यो कति हाम्रो रेड बल कति, एउटा ब्लू बल एउटा, व्हाइट बल एउटा, पिङ्क बल एउटा थियो, टोटल कति 4वटा बल थियो नि त नि। हामीले यहाँ प्रोबेबिलिटी अफ रेड 1 रेड 2 रेड 3 है इक्वल टु कति हुन्छ हाम्रो होइन। पहिला होइन विदाउट रिप्लेसमेन्ट के, रिप्लेसै गरेन के है, एउटा बल झिक्यो अनि फिर्ता राख्यो होइन, रिप्लेस गरेन है। अनि होइन अर्को बल झिक्यो फेरि फिर्ता राखेन है। फेरि अब इभेन्ट बी, अब सपोज यहाँतिर यो चाहिँ नि इभेन्ट सी है, इभेन्ट सीमा अब कति 2टा बल हुन्छ नि त नि, इभेन्ट सीमा कतिवटा बल बच्छ, यहाँ 2टा बल बच्छ नि त नि, किनभने 3टा बल छ, एउटा अब 4वटा बलमा होइन एउटा झिक्यो अनि फिर्ता राखेन, 3टा बच्यो, अनि त्यसमा एउटा बल झिक्यो फिर्ता राखेन, 2टा बच्यो नि त नि। इफेक्ट भएको छ नि त नि यहाँतिर है, एकअर्कामा डिपेन्ड छ नि त नि। सीको केले कसरी यो 2टा कसरी डिपेन्ड भयो, सीको कसरी आयो बिकज अफ किन भन्दा बीले गर्दा आयो, बीको 3टा कसरी आयो किन भन्दा एले गर्दा आयो, किन कसरी आयो भन्दा झिकेको कुरा फिर्ता राखेन के। सो यहाँतिर के हुन्छ भने जुन एउटा थियो नि प्रोबेबिलिटी अफ हामीलाई रेड बल कति एउटा छ नि त नि, त्यही रेड बललाई हामीले झिक्यो होइन, फेरि फिर्ता राखेन के। अब फिर्ता राखेन भनेपछि त होइन एउटै रेड बल थियो, अब होइन एउटा रेड बल थियो, एउटा रेड बलमा माइनस होइन, एउटै रेड बललाई झिक्यो भने कति 0 बच्छ नि त नि, 0 होइन। अब फेरि थर्ड अटेम्पमा के भयो भन्दा फेरि पनि है के निकाल्यो के बल, अनि फेरि अब प्रोबेबिलिटी आउने चान्सेस के छ, पहिल्यैदेखि 0 थियो, अब केही निकाल्न सक्छ त सक्दैन होइन। एन्सर के इक्वल टु 0, फेरि 0 नै आउँछ कि यहाँतिर है। होप कि तपाईँले बुझ्नुभयो होला। अब जस्तै 4वटा होइन 4वटा बल थियो नि त नि, 4वटामा कति होइन पहिला 4वटा थियो इभेन्ट एमा, इभेन्ट बीमा कति 3टा बच्यो, अनि इभेन्ट 2मा कति बच्यो होइन, इभेन्ट सीमा कति बच्यो, इभेन्ट सीमा 2टा बच्यो, इभेन्ट बीमा 3टा बच्यो, इभेन्ट एमा 4वटा बच्यो। इफेक्ट भएको छ नि त नि 4 3 2 होइन, घट्दै गएको छ नि त नि, केही न केही इफेक्ट भएको छ नि त नि, केले गर्दा किनभने झिकिहाल्यो यसको यसले इफेक्ट भएको छ है, यसको चाहिँ नि त्यसले यो जुन सीको छ नि यो चाहिँ नि यो 2टाले इफेक्ट भएको छ है, अनि यसको चाहिँ नि इभेन्ट एले इफेक्ट भएको छ कि यो अगाडिकोले के। अब यहाँ हेर्नु है यहाँतिर 0/3 छ, 0/2, यो भनेको इम्पोसिबल हो कि, यो भनेको के 0 नै आउँछ कि, यस्तो इभेन्ट पोसिबल नै छैन, यो भनेको इम्पोसिबल हो कि, पोसिबल इभेन्ट हो कि है, किनभने 0 नै आउँछ कि, इम्पोसिबल हो
यो भने है। होप कि तपाईँले बुझ्नु भएको होला है। यो इभेन्ट पोसिबलै छैन कि है यहाँतिर। होप कि तपाईँले बुझ्नु भयो होला है।